नमस्ते, म राजेश लिम्बू। गोर्खा वेब टिभी हेरिराख्नु भएको जम्मै दर्शकवृन्दलाई म स्वागत गर्न चाहन्छु। र आजको बिग ब्रेकिङ न्युज, गोर्खा छात्र सङ्घ केन्द्र समितिको सभापति, प्राक्तन सभापति कृष्ण नेवारज्यूको प्रतिक्रिया हामीले भेटेको छौँ। उहाँको आफ्नो फेसबुक एकाउन्टमा उहाँले लेख्नुभएको छ, चर्चाको विषय हो वर्जन र अब हुनेछ गर्जन। आसामेली गोर्खाहरूको माउ सङ्गठन गोर्खा सम्मेलन भनेर भन्छ, र यस माउ सङ्गठनमा अब घाउ लाग्यो जस्तो भनेर उहाँले लेख्नुभएको छ। र गोर्खा सम्मेलनले प्रेम तामाङज्यूलाई वर्जन गर्नेको कुरामा अति नै दुर्भाग्यजनक भनेर उहाँले आफ्नो फेसबुक एकाउन्टमा उहाँले लेख्नुभएको थियो। र आजको बिग ब्रेकिङ न्युज दर्शकबिन, अखिल आसाम गोर्खा छात्र सङ्घको प्राक्तन केन्द्र सभापति कृष्ण नेवारज्यूको प्रतिक्रिया हामीले उहाँको आफ्नै फेसबुक एकाउन्टमा हामीले देख्नु पाएको छौँ, जहाँ कि आज आपार आसामको एउटा ठुलो नेता भनिन्छ कृष्ण नेवारज्यूलाई। कृष्ण नेवारज्यू वर्तमान आज आसामबाट बाहिर छ अरे, उहाँको व्यक्तिगत केही कारणको लागि उहाँ आसामबाट बाहिर हुनुहुन्छ। र उहाँ आसाम आइपुग्ने साथ उहाँको प्रतिक्रिया हामी लिनु कोसिस गर्नेछौँ। र आजको बिग ब्रेकिङ न्युज दर्शकबिन, गोर्खा छात्र सङ्घको प्राक्तन केन्द्र सभापति कृष्ण नेवारज्यूको प्रतिक्रिया आज फेसबुक, उहाँको आफ्नो फेसबुक एकाउन्टमा हामीले देख्नु पाएको छौँ, जहाँ कि अखिल आसाम गोर्खा छात्र सङ्घको प्राक्तन केन्द्र सभापति हुनुहुन्छ कृष्ण नेवारज्यू, र आपार आसामको एउटा ठुलो गोर्खा लिडर भनेर हामी थाहा पाउँछौँ। र आसाम गोर्खा सम्मेलन र गोर्खा उन्नयन परिषदको जुन चाहिँ वितर्कको बिचमा हिजो चराइदेऊ जिल्ला गोर्खा छात्र सङ्घको सल्लाहकार अमित गुरुङज्यूको प्रतिक्रिया हामीले लिन सक्षम भएको थियौँ, जहाँ कि आज आपार आसाममा जुन चाहिँ गोर्खा सम्मेलनले केन्द्र समितिको जुन चाहिँ सिद्धान्त थियो, प्रेम तामाङज्यूलाई सामाजिक रूपले वर्जन गर्ने जुन चाहिँ घोषणा थियो, त्यसको कडा विरोध गरेको थियो अमित गुरुङज्यूले। र आजको बिग ब्रेकिङ न्युज दर्शकबिन, आपार आसाममा अब हल्ला बोल एउटा जस्तो एउटा आपार आसाममा अब हल्ला बोल जस्तो एउटा वार्ता आउँदैछ। आसामको आपार आसामको ठुलो गोर्खा लिडर कृष्ण नेवारज्यूको प्रतिक्रिया हामीले पाएको छौँ। प्रेम तामाङज्यूलाई सामाजिक रूपले वर्जन गर्ने घोषणाको पछि नै उहाँको प्रतिक्रिया छ। अखिल आसाम गोर्खा छात्र सङ्घको केन्द्र सभापति, प्राक्तन केन्द्र सभापति कृष्ण नेवारज्यूको जुन चाहिँ प्रतिक्रिया आएको छ, प्रतिक्रिया चाहिँ कस्तो भनेर भन्दाखेरि, चर्चाको विषय हो वर्जन, अब हुनेछ गर्जन, र आसाम र आसामेली गोर्खाहरूको माउ सङ्गठन भनिन्छ गोर्खा सम्मेलन, र गोर्खा सम्मेलनलाई घाउ पार्ने कोसिस नगर्नु, र प्रेम तामाङज्यूलाई सामाजिक रूपले वर्जन गर्ने घोषणा अति दुर्भाग्यजनक हो भनेर उहाँको आफ्नो फेसबुक एकाउन्टमा लेखेको छ दर्शकबिन। आपार आसामको एउटा गोर्खाको ठुलो लिडर भनिन्छ, आपार आसामको ठुलो गोर्खा लिडर भनेर कृष्ण नेवारज्यूको एउटा पहचान छ। र कृष्ण नेवारज्यूको प्रतिक्रियाको पछि नै सायद आपार आसाममा एउटा ठुलो भुइँचाल आउने जस्तो अनुभव हाम्रो हुँदैछ, किनकि उहाँले आफ्नो फेसबुक एकाउन्टमा उहाँले लेख्नुभएको छ, चर्चाको विषय हो वर्जन र अब हुनेछ गर्जन, आसामेली गोर्खाको माउ सङ्गठन भनिन्छ गोर्खा सम्मेलनलाई, र गोर्खा सम्मेलनले प्रेम तामाङज्यूलाई सामाजिक रूपले वर्जन गर्ने घोषणाको अति नै दुर्भाग्यजनक भनेर उहाँले आफ्नो फेसबुक एकाउन्टमा लेखेको छ। र हामीलाई अनुभव हुन्छ सायद अब आसाम आपार आसाममा अब ठुलो भुइँचाल आउने जस्तो अनुभव हुँदैछ। अहिले कृष्ण नेवार वर्तमान आसामदेखि बाहिर छ भनेर हामीले थाहा पाएको छौँ, र उहाँ आसाममा आइपुग्ने साथ प्रतिक्रिया लिनेछौँ। र आजको बिग ब्रेकिङ न्युज दर्शकबिन, कृष्ण नेवारज्यूले उहाँको कडा विरोध उहाँले आफ्नो फेसबुक एकाउन्टमा लेखेको छ।